अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः। जय श्री राधे कृष्ण। आज हामी यो निन्द्राको अभ्यासको लागि जुटेका छौँ। हामी त्यही भन्छौँ जो हामी बारम्बार गर्छौँ। उत्कृष्टता त्यसो भए एउटा कार्य होइन तर वाणी हो। महान दार्शनिक एरिस्टोटलले आफ्नो यो भनाइ मार्फत हामी कुनै पनि कार्यमा बारम्बार संलग्न भएमा त्यो हाम्रो बानी बन्छ, चाहे त्यो राम्रो कार्य होस् या नराम्रो कार्य होस्। यस्तै अहिलेको यो तनावपूर्ण परिस्थितिमा योग निन्द्रालाई आफ्नो बानी बनाउन सक्यौँ भने हामी पनि अवश्य शारीरिक एवं मानसिक तनाव एवं रोगबाट मुक्त हुन सक्छौँ। योग निन्द्राको निरन्तर अभ्यास तपाईँको शारीरिक पीडा, मानसिक तनाव एवं रोगबाट मुक्त हुनको लागि सहयोगको साथै आध्यात्मिक ऊर्जा एवं परम शान्तिको अनुभूति पनि गर्न सक्षम गराउँदछ। निरन्तर योग निन्द्राको अभ्यासबाट तपाईँको मन मस्तिष्क आनन्दित एवं रिल्याक्स्ड हुनुको साथै कार्यक्षमता, एकाग्रता, सकारात्मकता एवं आत्मविश्वासको वृद्धि हुन्छ। जीवनमा दिव्य एवं नवीन ऊर्जाको प्रवाह हुन्छ। अब हामी योग निन्द्रा सुरु गर्न अगाडि ध्यान दिनुपर्ने कुरामा चर्चा गरौँ। योग निन्द्राको अभ्यास सुरु गर्नुभन्दा अगाडि एउटा शान्त स्थान रोज्नुहोस्। आफ्नो शरीरमा भएका गहना, बेल्ट, चस्मा, घडी इत्यादि सम्पूर्ण वस्तु हटाउनुहोस्। योग निन्द्राको अभ्यास भुइँमा पल्टेर गर्नुपर्छ। सकिन्छ भने भुइँमा, नभए योगा म्याटमा या नभए ओछ्यानमा पल्टेर पनि योग निन्द्राको अभ्यास गर्न सकिन्छ। अब योग निन्द्राको लागि आफूलाई तयार पार्नुहोस्। शवासन अर्थात् उत्तानो परेर पल्टिनुहोस्। आफ्ना हातलाई शरीरभन्दा टाढा र सहज रूपमा राख्नुहोस्। हत्केलालाई आकाशतिर फर्काउनुहोस्। दुई खुट्टाको बिचमा एक फुटको दूरी बनाउनुहोस्। सहज रूपमा राख्नुहोस्। आफ्नो शरीरमा कुनै किसिमको शारीरिक असुविधा नहोस् भनेर राम्रोसँग व्यवस्थित गर्नुहोस्। अब बिस्तारै आँखा बन्द गर्नुहोस्। तपाईँको शरीरलाई एकदम शिथिल खकुलो छोड्नुहोस्। शरीरमा कुनै तनाव अथवा बन्धन छैन भन्ने महसुस गर्नुहोस्। अब सारा शरीर बाहिरी भित्री रूपमा शिथिल भएको अनुभव गर्दै मन मनै मानसिक रूपमा ओ उच्चारण गर्नुहोस् अनि मन मनै भित्री गहिराईमा जानुहोस्। अब योग निन्द्राको सुरुवात गर्नुभन्दा पहिले संकल्पबाट सुरुवात गरौँ। भनिन्छ योग निन्द्रामा लिएको संकल्प पूरा हुन्छ। त्यसैले तपाईँलाई लिन मन लागेको सरल सहज संकल्प लिनुहोला। म रोग मुक्त हुँदैछु, म तनाव मुक्त हुँदैछु, म सकारात्मक भाव एवं आत्मविश्वास पूर्ण हुँदैछु, म जीवनमा ऊर्जावान बन्दैछु आदि इत्यादि भन्दै मन मनै संकल्प लिनुहोस्। अनि पुनः एकपटक दोहोर्याउनुहोस् कि म नदाइकन सहज भएर निर्देशनलाई पालन गर्नेछु। म योग निन्द्रा गर्दैछु, म योग निन्द्रा गर्दैछु। अब तपाईँ सम्पूर्ण रूपमा शान्त एवं स्थिर रहनुहोस्। लामो र गहिरो सास लिनुहोस् अनि आफ्नो शरीरलाई पूर्ण विश्रामको स्थितिमा ल्याउनुहोस्। आफ्नो श्वास प्रश्वास प्रति सजग हुनुहोस्। श्वास गहिरो सहज एवं स्वाभाविक होस्। पूर्ण एक गहिरो सास लिनुहोस् अनि आफ्नो शरीरलाई पूर्ण विश्रामको स्थितिमा ल्याउनुहोस्। आफ्नो सतर्कतालाई टाढा बताउने आवाजतिर लैजानुहोस्। आफ्ना कानलाई सचेत राख्नुहोस्। आफ्नो मनलाई एउटा ध्वनिमा मात्र सीमित नराखी एकबाट अर्को ध्वनिमा लैजानुहोस्। टाढाको आवाज, नजिकको आवाज सबै ध्वनिप्रति सजग रहनुहोस्। बन्द आँखाले अब आफ्नो चेतनालाई भित्ता, सिलिङ, जाल, ढोका आदिमा हेर्नुहोस्।
आफ्नो शरीर भुइँमा पल्टिएको छ भनेर आफूलाई शिरदेखि पाउसम्म निहाल्नुहोस्। आफ्नो चेतनालाई डुलाउनुहोस्। अब एक गहिरो सास भित्र एवं बिस्तारै सासलाई बाहिर फाल्नुहोस्। सम्पूर्ण शरीर शिथिल हुँदैछ, अनुभव गर्नुहोस्। मन शान्त हुँदैछ। फेरि अर्को गहिरो सास भित्र एवं बिस्तारै बाहिर सासलाई फाल्नुहोस्। कुनै कठोर प्रयास नगर्नुहोस्। तपाईँ एक नवीन जीवन एवं आध्यात्मिक यात्राको लागि तयार हुँदै हुनुहुन्छ। अब आफ्नो मनलाई निहाल्नुहोस्। जे विचारहरू मनमा छन् त्यसलाई दृष्टा भावले हेर्नुहोस्। कुनै विचारहरूसँग मतभेद नगर्नुहोस्। सिर्फ साक्षी भएर हेर्नुहोस्। पुनः एकपटक गहिरो सास लिनुहोस् अनि केही बेर रोकेर बिस्तारै फाल्नुहोस्। अब तपाईँको शरीर कण कणमा शिथिल हुँदैछ, विश्राम गर्दैछ, सहज हुँदैछ। अब तपाईँ आफ्नो चेतनालाई बिस्तारै खुट्टामा केन्द्रित गर्नुहोस्। आफ्नो दाहिने खुट्टाका औँलालाई बिस्तारै हल्लाउनुहोस्, तन्काउनुहोस्। तत्पश्चात हावामा 2 इन्च उचाल्नुहोस्। आफ्नो खुट्टामा भएको तनाव महसुस गर्नुहोस् अनि बिस्तारै तल भुइँमा राख्नुहोस्। तब तपाईँको दाहिने खुट्टा पूर्ण रूपमा शिथिल परेको महसुस गर्नुहोस्। मांसपेशीहरू शिथिल भएको अनुभव गर्नुहोस् अनि बिस्तारै बिस्तारै तपाईँको मन शान्त हुँदैछ। प्रत्येक कण कण शान्त, आनन्दित एवं पुलकित हुँदैछ महसुस गर्नुहोस्। अब तपाईँ आफ्नो चेतनालाई बायाँ खुट्टामा लैजानुहोस्। अब बायाँ खुट्टाका औँलाहरू बिस्तारै चलाउनुहोस्। औँलाहरूलाई कस्नुहोस् अनि खुट्टालाई बिस्तारै 2 इन्च हावामा उठाउनुहोस्। खुट्टामा भएको तनाव महसुस गर्नुहोस्। कम्मरदेखि पुरै खुट्टामा भएको तनाव पनि महसुस गर्नुहोस्। अनि अब बिस्तारै भुइँमा राख्नुहोस्। खुट्टा भुइँमा राख्ने बित्तिकै शिथिल भएको अनुभव गर्नुहोस्। तिग्रा, घुँडा, बिडौला, औँलाहरूका सम्पूर्ण मांसपेशीहरू शिथिल एवं सहज भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो चेतनालाई पेटमा लैजानुहोस्। दृष्टा भावले नाभि एवं सम्पूर्ण पेटमा हुँदै गरेको हलचल एवं मांसपेशीमा भएको खिचाव अनुभव गर्नुहोस्। पेटको मांसपेशीलाई कस्नुहोस् अनि बिस्तारै छोड्नुहोस्। बिस्तारै पेटका मांसपेशीहरू शिथिल एवं एकदम सहज तनावमुक्त भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो चेतनालाई छातीमा लैजानुहोस्। छातीमा भएको हलचल महसुस गर्नुहोस्। दृष्टा भावले छातीलाई हेर्नुहोस् एवं हृदयको धड्कनलाई अवलोकन गर्नुहोस्, महसुस गर्नुहोस्। त्यहाँ भएको तनावलाई महसुस गर्नुहोस् अनि अब बिस्तारै आफ्नो छातीलाई खुकुलो छोड्नुहोस्। एकदम शिथिल एवं सहज भएको अनुभव गर्नुहोस्। तपाईँको हृदयमा सकारात्मकता, नवीन ऊर्जा एवं अपूर्व शान्तिको अनुभव गर्नुहोस्। अब बिस्तारै बिस्तारै जति तपाईँका शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग अणु शिथिल एवं सहज तनावमुक्त हुँदैछन् त्यति नै तपाईँको मन बिस्तारै बिस्तारै हलुको हुँदैछ, शान्त हुँदैछ, आनन्दित हुँदैछ महसुस गर्नुहोस्। तपाईँको मन नवीन ऊर्जाले परिपूर्ण हुँदैछ। सम्पूर्ण नेगेटिभिटी समाप्त हुँदैछ। सकारात्मक ऊर्जा, आनन्द एवं मस्तिष्कको सञ्चार तपाईँको मन मस्तिष्कमा हुँदैछ, जसले गर्दा मन एकदम शान्त हुँदैछ, तनावमुक्त हुँदैछ। अब आफ्नो चेतनालाई बायाँ हातमा लिएर जानुहोस्।
बायां हाथ को मुट्ठी लाई मज्जाली कस्नुहोस्। बायां हाथ का संपूर्ण मांसपेशी तनावपूर्ण भएको महसुस गर्नुहोस् अनि विस्तारै मुट्ठीलाई खोल्नुहोस्। त्यहाँ का संपूर्ण मांसपेशी शिथिल भएको अनुभव गर्नुहोस्। बायां कान्ध देखि संपूर्ण बायां हाथ भार विहीन भएको छ, विश्राम तर्फ गइरहेको छ अनुभव गर्नुहोस्। शिथिल एवं सहज भएको अनुभव गर्नुहोस्। अब दाहिने हाथ को मुट्ठीलाई पनि कस्नुहोस्। संपूर्ण दाहिने हाथ में भएको तनाव महसूस गर्नुहोस्। अब विस्तारै मुट्ठीलाई फुकाउनुहोस्। हाथ का संपूर्ण मांसपेशीलाई शिथिल भएको अनुभव गर्नुहोस्। रिल्याक्स्ड एवं तनाव मुक्त भएको अनुभव गर्नुहोस्। दाहिने कान्ध देखि लिएर संपूर्ण हाथ को भार मुक्त भएको एवं सहज भएको अनुभव गर्नुहोस्। अब आफ्नो चेतनालाई विस्तारै गर्दन एवं शिरमा लैजानुहोस्। अब आफ्नो गर्दन एवं शिरलाई 2 इन्च माथि उठाउनुहोस्। आफ्नो गर्दन, जिउरो, ओठ, गाला, नाक, मुख, निधार, संपूर्ण टाउकोमा भएको तनावलाई वा खिचावलाई महसुस गर्नुहोस्। अनि विस्तारै गर्दन एवं शिरलाई भुइँमा राख्नुहोस् एवं त्यहाँका मांसपेशीलाई कुलो छोड्नुहोस्। शिथिल भएको अनुभव गर्नुहोस्। तनाव मुक्त एवं आनन्दित भएको अनुभव गर्नुहोस्। तपाईँको मस्तिष्कमा कुनै स्ट्रेस, टेन्सन नभएको एवं मस्तिष्क एकदम खाली शून्य भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो चेतनालाई मेरुदण्ड तर्फ लैजानुहोस्। साक्षी भावले मेरुदण्डलाई हेर्नुहोस्। पछाडि पिठ्यूमा भएको तनाव, पीडा, कठिनाईलाई दष्टा भावले महसुस गर्नुहोस्। अनि बिस्तारै त्यहाँका मांसपेशीहरू खुकुलो छोड्नुहोस्। पिठ्यूका मांसपेशीहरू शिथिल भइसकै तपाईँ एकदम आनन्दित एवं तनाव मुक्त भएको महसुस गर्नुहोस्। यस प्रक्रियासँगै तपाईँको मन एक गहिरो विश्राममा गएको अनुभव गर्नुहोस्। मन एकदम शान्त एवं आनन्दयुक्त भएको महसुस गर्नुहोस्। आफ्नो मनमा नै पूर्ण निर्देशन दिनुहोस् कि म जागृत छु, म निदाएको छैन, म योग निन्द्राको अभ्यास गर्दैछु। एकपटक पुनः आफ्नो चेतनालाई सम्पूर्ण शरीरमा लिएर जानुहोस्। आफ्ना दुवै खुट्टाका औँला, इडौँला, घुँडा, तिग्रा, कम्मर, नाभि, छाती, हृदय, गर्दन, जिउरो, ओठ, नाक, दुवै कान, आँखा, निधार, टाउको, पिठ्यू, सम्पूर्ण शरीरलाई साक्षी भावले निहाल्नुहोस्। दृष्टा भावले हेर्नुहोस् अनि एकसाथ सम्पूर्ण शरीरलाई एकदम खुकुलो छोड्नुहोस्। अनुभव गर्नुहोस् कि सम्पूर्ण मांसपेशीहरू शिथिल एवं तनाव मुक्त हुँदैछन्। यसरी सम्पूर्ण शरीर एवं एक एक अणु शिथिल भएको अनुभवसँगै तपाईँको मन गहिरो विश्राम अनि अपूर्व शान्तिको अवस्थामा उत्रदैछ। एक यस्तो अवस्था जहाँ तपाईँ आफ्नो असङ्ख्य शक्तिलाई पहिचान गर्नुहुँदैछ, जहाँ तपाईँ आफ्नो मन मस्तिष्कलाई निर्मल बनाउन सक्नुहुँदैछ। तपाईँको मन अपूर्व ऊर्जाले परिपूर्ण हुँदैछ। सम्पूर्ण नकारात्मकता समाप्त हुँदैछ अनि सकारात्मक ऊर्जा, आनन्द एवं मस्तिको संचार तपाईँको मनमा हुँदैछ, जसले गर्दा मन एकदम शान्त हुँदैछ, एकदम सहज हुँदैछ, एकदम तनाव मुक्त हुँदैछ। अब बिस्तारै तपाईँका विचारहरू कम हुँदैछन् अनि ती विचारहरूसँग तपाईँ कुनै झगडा या मनमुटाव नगरीकन मात्र दृष्टा भावले हेर्दै हुनुहुन्छ। अब तपाईँलाई आफूभित्र विद्यमान विराटताको महसुस हुँदैछ। भनिन्छ, यत पिण्डे तत् ब्रह्माण्डे,
अर्थात ब्रह्माण्डमा जे छ त्यही हाम्रो मानव शरीर भित्र पनि छ। त्यसैले आफूभित्र विद्यमान विराटताको महसुस गरेर घमण्ड एवं अहंकार रहित शून्य अवस्थामा पुगेको महसुस गर्नुहोस्। यही एकदम शिथिल हलुका शरीर एवं मस्ती प्रफुल्लता आनन्द एवं अपूर्व शान्तिको अनुभव भएको मनसँगै अब आफ्नो चेतनालाई आफ्नो शिरको त्यो बीच भाग जसलाई ब्रह्मरन्ध भन्छन् त्यस स्थानमा ल्याउनुहोस्। ब्रह्मरन्धलाई साक्षी भावले अवलोकन गर्नुहोस्। यही त्यो स्थान मानिन्छ जहाँबाट एक नवनिर्मित शिशुमा प्राणको सञ्चार हुन्छ, चेतनाको सञ्चार हुन्छ। ब्रह्मरन्धलाई हाम्रो शरीरको एन्टिना पनि भनिन्छ। अब आफ्नो चेतनालाई यस ब्रह्मरन्धमाथिको खुल्ला आकाश जसलाई ब्रह्माण्ड पनि भनिन्छ त्यस स्थानमा लिएर जानुहोस्। दृष्टा भावले अवलोकन गर्नुहोस्। कल्पना गर्नुहोस् तपाईँको शिरमाथिको खुल्ला आकाशमा असंख्य सकारात्मक ब्रह्माण्डीय आध्यात्मिक ऊर्जा व्याप्त छन् जुन एक प्रकाश पुञ्जको रूपमा विद्यमान छ। त्यस प्रकाश पुञ्जलाई दृष्टा भावले अवलोकन गर्नुहोस् अनि कल्पना गर्नुहोस् कि त्यो प्रकाश पुञ्जले तपाईँको शरीरको जुन सुखे अङ्गलाई स्पर्श गर्छ तब तपाईँको त्यो अङ्ग एकदम शिथिल आनन्दित एवं रोगमुक्त हुँदैछ। तपाईँ अब कल्पना गर्नुहोस् कि त्यो दिव्य प्रकाश पुञ्ज अब ब्रह्मरन्धको माध्यमबाट तपाईँको शिरमा प्रवेश गर्दैछ। अब विस्तारै तपाईँको शिर एकदम शिथिल हुँदैछ, तनावमुक्त एवं रोगमुक्त हुँदैछ। कुनै पनि मानसिक चिन्ता रोग विकार अब तपाईँमा विद्यमान छैन। यो प्रकाशको माध्यमबाट सम्पूर्ण मानसिक विकार समाप्त भएको अनुभव गर्नुहोस्। अब यो प्रकाश विस्तारै तपाईँको निधार हुँदै आँखा दुई आँखाको बीचको आज्ञा चक्रबाट प्रवेश गरेर सम्पूर्ण अनुहार चिउँडो कान गाला मुख एक एक अणुमा प्रवेश गर्दैछ अनि त्यसको प्रवेशसँगै ती सारा अङ्ग शिथिल तनावमुक्त एवं सहज हुँदैछन्। अब यो प्रकाश शिरको पछाडिको भागबाट तपाईँको गर्दनमा प्रवेश गर्दैछ। अनुभव गर्नुहोस् कि सम्पूर्ण गर्दनको दुखाइ जकडाहट रोग यस दिव्य प्रकाशको माध्यमबाट समाप्त हुँदैछ अनि तपाईँको गर्दन शिर एकदम तनावमुक्त हुँदैछ अनि तपाईँ गहिरो विश्राम अनि अपूर्व शान्तिको अनुभव गर्दै हुनुहुन्छ। यो प्रकाश अब गर्दन काँधबाट तपाईँको दुवै हातमा जाँदैछ। सकारात्मक ऊर्जाबाट तपाईँका दुवै हातमा भएको दुखाइ कठिनाइ समाप्त हुँदैछ। हातहरू एकदम शिथिल तनावमुक्त एवं रोगमुक्त हुँदैछन्। हातहरूमा अपूर्व बलको सञ्चारण भएको अनुभव गर्नुहोस्। एउटा लामो सास लिनुहोस् अनि पूर्ण विस्तारै श्वासलाई बाहिर छोड्नुहोस्। प्रत्येक गहिरो श्वाससँगै तपाईँको मन अपूर्व शान्तिको अनुभव गर्दैछ। तपाईँ त्यो ब्रह्माण्डीय परम शान्तिसँगै जोडिँदै हुनुहुन्छ, तसर्थ परम शान्तिको अनुभव गर्दै हुनुहुन्छ। अब यो सकारात्मक प्रकाश दिव्य प्रकाश विस्तारै तपाईँको छातीमा प्रवेश गर्दैछ। दुवै फोक्सो शिथिल हुँदैछन्, रोगमुक्त हुँदैछन् एवं स्वस्थ हुँदैछन् अनि अनुभव गर्नुहोस्। अब यो प्रकाश तपाईँको हृदयमा प्रवेश गर्दैछ। तपाईँ एक अद्भुत शान्तिको अनुभव गर्दै हुनुहुन्छ। आजभन्दा पहिला तपाईँले त्यो अलौकिक अनुभूति कहिल्यै गर्न पाउनु भएको थिएन।
तपाईको हृदयमा भएको सारा नकारात्मकता, रिस, राग, द्वेष, कपट, झगडा, अशान्ति त्यो दिव्य प्रकाशको प्रवेशसँगै समाप्त हुँदैछ, विलीन हुँदैछ। अनि हृदय प्रेम, दया, माया, सहयोग, अपनत्व, भाइचारा, सद्भाव एवं सद्गुणले परिपूर्ण हुँदैछ। सम्पूर्ण प्रकारका हृदय रोग समाप्त हुनुको साथै एक अपूर्व आनन्द एवं परम शान्तिको अनुभव हुँदैछ, परम शान्तिको अनुभव हुँदैछ। अब त्यो दिव्य प्रकाश विस्तारै तपाईँको पेट, नाभि, कलेजो, आन्द्रामा प्रवेश गर्दैछ। यसको प्रवेशसँगै एक एक मांसपेशी, एक एक अणु शिथिल भएको अनुभव गर्नुहोस्। अनि सम्पूर्ण पेट, कलेजो, आन्द्रा, पित्त थैली, सम्पूर्णको बिमारी समाप्त भएको अनुभव गर्दै तपाईँको मन अझ गहिराईमा, गहन विश्राममा गएको महसुस गर्नुहोस्। अनि त्यो दिव्य परम शान्ति एवं आनन्दको अनुभव गर्नुहोस्। तपाईँको शरीरको एक एक कोषाणुमा भएको नकारात्मकता, बिमारी, जकडाहट समाप्त भएको अनुभव गर्नुहोस् यस दिव्य प्रकाशको माध्यमबाट। अब त्यो दिव्य प्रकाश तपाईँको सम्पूर्ण मेरुदण्ड एवं पिठ्युमा प्रवेश गर्दैछ। अनि त्यहाँ कोष कोषाणुहरू विस्तारै एकदम शिथिल, तनाव मुक्त हुँदैछन्। यस दिव्य प्रकाशको माध्यमबाट हिलिङ हुँदैछ। मेरुदण्डको दुखाइ, पिठ्युको दुखाइ एवं सम्पूर्ण रोग समाप्त हुँदैछ, सम्पूर्ण रोग समाप्त हुँदैछ। अनि जति जति पीडा समाप्त हुँदैछ, मन त्यति नै शान्त, शिथिल एवं आनन्दित हुँदैछ। मन एकदम शान्त, शिथिल एवं आनन्दित हुँदैछ। अब त्यो दिव्य प्रकाश तपाईँको कम्मरमा प्रवेश गर्दैछ। अनि कम्मरबाट बिस्तारै दुवै तिग्रा, घुँडा, पिडौला अनि खुट्टाका औँलाहरूमा प्रवेश गरेर त्यहाँ विद्यमान सम्पूर्ण तनाव, खिचाव, जकडाहट, दुखाइ, रोगलाई समाप्त गर्दैछ। अब दुवै खुट्टा शिथिल एवं तनाव मुक्त भएको अनुभव गर्नुहोस्। यो दिव्य ऊर्जा तपाईँको शरीरको कण कणमा प्रवेश गरेको अनुभव गर्नुहोस्। अनि यस दिव्य ऊर्जाको माध्यमबाट तपाईँको शरीरमा भएको सम्पूर्ण नकारात्मकता, सम्पूर्ण पीडा, विषहरू, टॉक्सिन्स, सम्पूर्ण बिमारी समाप्त भएको अनुभव गर्नुहोस्। यो अनुभवसँगै तपाईँको मन अझ गहिराईमा पुगेको अनुभव हुनेछ, एकदम शान्त भएको अनुभव हुनेछ। सम्पूर्ण शरीर शिथिल एवं मन त्यस दिव्य ईश्वरीय सत्तासँग जोडिएको अनुभव हुनेछ। मन आनन्द एवं सकारात्मक ऊर्जाले परिपूर्ण भएको अनुभव हुनेछ एवं मन विश्रामको स्थितिमा पुगेको अनुभव हुनेछ। यसरी प्रत्येक शिथिल कोष कोषाणुसँगै मन पनि परम शान्ति एवं आनन्दको अवस्थामा पुगेको हुन्छ। यस अवस्थामा तपाईँका विचार शून्य हुँदैछन् भन्ने अनुभव गर्नुहोस्। विचार शून्यको अवस्थामा सबकन्सियस माइन्ड अर्थात् अवचेतन मन जागृत हुन्छ। हाम्रो आध्यात्मिक यात्रा द्रुत गतिले अघि बढ्छ। सारा प्रश्नको उत्तर स्वतः मिल्छ। अनि स्वयं आफ्नो रोगलाई हिलिङ गर्न सक्ने अवस्थामा पनि हामी पुग्न सक्छौँ। पुनः आफूलाई स्मरण गराउनुहोस् कि म योग निन्द्रा गर्दैछु, डाएको छैन,
शरीर लाई एक पटक दृष्टा भावले शिर देखि पाउसम्म हेर्नुहोस् र आफ्नो शरीरको परम हल्कापनलाई महसुस गर्नुहोस्। शरीरको परम हल्कापन सँगै मन पनि परम शान्ति एवं शिथिल भएको अनुभव गर्नुहोस्। अनि बिस्तारै आफूले लिने श्वास प्रश्वास सँगै शरीर अझै हल्का हुँदैछ, भार विहीन हुँदैछ, अनुभव गर्नुहोस्। अनुभव गर्नुहोस् कि जति शरीर हलुका हुँदैछ, शरीर हावामा तैरिँदैछ, तपाईँको शरीर भार विहीन बन्दैछ। बिस्तारै बिस्तारै यो भार विहीन शरीर आकाशतिर उड्न थालेको छ। तपाईँको शरीर बिस्तारै बिस्तारै हावामा तैरिँदैछ, हावाको प्रवाहसँगै उड्दैछ तपाईँको शरीर। अनि यस अवस्थामा तपाईँको मन परम आनन्द, मस्ती एवं शान्तिको अनुभव गरिरहेको छ। आकाशमा भएको बादलको स्पर्शसँगै तपाईँको शरीर अझै शिथिल हुँदैछ, मन शान्त हुँदैछ, परम आनन्दको अनुभूति हुँदैछ। कल्पना गर्नुहोस् कि तपाईँको शरीर त्यही बादलको बिचमा भारविहीन भएर तैरिरहेको छ। अनि अकस्मात एक दिव्य अलौकिक छवि, सुन्दर ईश्वरीय सत्ता तपाईँतर्फ आउँदै गरेको महसुस गर्नुहोस्। त्यस ईश्वरीय सत्ता बादलको बाटो हुँदै तपाईँतिर करुणापूर्ण दृष्टि लिएर तपाईँको नजिक आएको अनुभव गर्नुहोस्। त्यस दिव्य अलौकिक शान्त शालीन करुणामय व्यक्तित्व जसलाई हामी ईश्वर, भगवान, दाता, प्रकृति, पालनहार, निर्गुण, निरंकार, सत्यम, शिवम, सुन्दरम जुनसुकै नामले पनि सम्बोधन गर्दछौँ। अनुभव गर्नुहोस् कि उहाँको छत्रछाया तपाईँको हावामा तैरिरहेको शरीरमा पर्ने बित्तिकै तपाईँमा एक अलौकिक ऊर्जाको सञ्चारण भएको अनुभव हुँदैछ। दिव्य व्यक्तित्वको दिव्य ऊर्जा तपाईँको शरीरमा प्रवेश गरेको अनुभव हुँदैछ। अनि यस दिव्य ऊर्जासँगै तपाईँको सम्पूर्ण रोग, तनाव, नेगेटिभिटी, फ्रस्ट्रेसन्स, दुखाइ सम्पूर्ण नष्ट भएको अनुभव हुँदैछ। एक अपूर्व करेन्ट तपाईँको सम्पूर्ण एक अपूर्व करेन्ट तपाईँको सम्पूर्ण शरीरमा प्रवाह भएको अनुभव हुँदैछ। अनि यस्तो लाग्छ कि जन्मौँ जन्मदेखिको कुण्ठा बिस्तारै फुकिँदैछन्, आँखाबाट धारा प्रवाह अश्रुकण प्रवाहित हुँदैछ। सम्पूर्ण अडचन, अप्ठ्यारो, तनाव, रिस, क्रोध, अहंकार, आलस्य, नकारात्मकता तपाईँबाट बाहिरिँदैछ। अनि सम्पूर्ण उस दिव्य व्यक्तिको दिव्य ऊर्जाले सम्पूर्ण शरीर शिथिल हुँदैछ, शान्त हुँदैछ, आनन्दित हुँदैछ। सम्पूर्ण शरीरको रोग, दुखाइ, बिमारी नष्ट भएर जाँदैछ। तपाईँको मन, मस्तिष्क एवं शरीरको कायाकल्प भएको अनुभव हुँदैछ। एक नयाँ जीवन प्राप्त भएको अनुभव हुँदैछ। शरीरको रोम रोम एक अपूर्व आध्यात्मिक ऊर्जा, सकारात्मक ऊर्जा, नवीन चेतनाले परिपूर्ण भएको अनुभव हुँदैछ। आजको यस पलबाट तपाईँको नवीन जीवनको अनुभव गर्नुहोस्। अनि मनमनै आफूलाई ऊर्जावान संकल्पित गर्दै भन्नुहोस्, आज मेरो नयाँ जन्म भएको छ। म भूतकालको सम्पूर्ण पीडा, तनाव, कठिनाई, मानसिक
एवं शारीरिक रोग, क्रोध, असफलता लाई भूल्न विसर्जन गर्नको लागि पूर्ण रूपमा तयार एवं सक्षम छु। म नदी जस्तै छलछलाहट सँगै समुद्रसम्म पुग्न चाहन्छु, आफ्नो गन्तव्य प्राप्त गर्न तत्पर छु। मलाई जीवनमा अगाडि बढ्नु छ। मेरो जन्म महान कार्य गर्नको लागि भएको हो। म आफ्नो जीवन नकारात्मक कार्य, अनावश्यक गफ एवं व्यर्थमा समय बर्बाद गरेर खर्च गर्न चाहन्न। आज म आफ्नो जीवनको गन्तव्यमा अगाडि बढ्नको लागि बिल्कुल तयार छु। म यस प्रकृति एवं ब्रह्माण्डको एक अङ्ग हुँ, ईश्वरको एक सुन्दर रचना हुँ। मेरो साथमा प्रकृति, ब्रह्माण्डीय सकारात्मक ऊर्जा एवं ईश्वरीय सत्ताको साथ हरपल रहेको छ। यही सकारात्मक शक्तिको सहाराले म जे चाहे त्यो कार्य गर्न सक्षम छु। म आफ्नो सकारात्मक सोच, निरन्तर लगन एवं कार्यकुशलताले जुनसुकै कार्य गर्न सक्षम छु। जीवन रूपी युद्धमा लड्नको लागि तयार छु। आफ्नो छुट्टै पहिचान बनाउनको लागि सक्षम छु। आफ्नो छुट्टै पहिचान बनाउनको लागि सक्षम छु। म जीवनको जस्तो सुकै परिस्थितिमा पनि तन मन र संकल्पले दत्तचित्त भएर महान कार्य गर्न हरपल प्रेरित हुनेछु। आफ्नो तर्फबाट सधैँ समाज, देश अनि विश्वलाई सकारात्मक ऊर्जाको साथ बेस्ट दिन तयार हुनेछु, उत्कृष्टता दिन तयार हुनेछु। आफ्नो भित्रको दिव्य ऊर्जाको महसुस गर्नुहोस्। तपाईँको शरीर मन एक अपूर्व दिव्य ऊर्जा शक्ति परिपूर्ण भएको छ। यही तपाईँको वास्तविक स्वरूप हो। यही तपाईँको वास्तविक स्वरूप हो। आफू भित्रको दिव्य ऊर्जाको महसुस गर्नुहोस्। तपाईँको शरीर मन एक अपूर्व दिव्य ऊर्जा शक्तिले परिपूर्ण भएको छ र यही तपाईँको वास्तविक स्वरूप हो। यही दिव्य ऊर्जा युक्त स्वरूप नै तपाईँको वास्तविक स्वरूप हो। अब आफ्नो आत्मबल बढाउनको लागि निरन्तर योग निन्द्राको अभ्यास म कम्तीमा पनि 2-3 महिना गर्नेछु भनेर सङ्कल्प लिनुहोस् अनि पूर्ण आफ्नो शरीरतर्फ आउनुहोस्। तपाईँको शरीर एक पूर्ण विश्रामको अवस्थामा छ। मन एकदम शान्त एवं आनन्दयुक्त छ। शरीरलाई पूर्ण विश्राम दिनुहोस्। अब आफ्नो चेतनालाई बाहिरगामी गर्नुहोस्। मानसिक रूपले आफू रहेको कोठाको भित्ता, झ्याल, सिलिङलाई हेर्नुहोस्, अवलोकन गर्नुहोस्। कोठाभित्र र बाहिरबाट आउने आवाजलाई सुन्नुहोस्। आफ्नो मनलाई पूर्ण रूपमा बाहिरी आवाजतर्फ ल्याउनुहोस्। केही समयसम्म शान्त रूपमा पल्टिनुहोस्। अब बिस्तारै आफ्नो शरीरप्रति सजेत हुनुहोस्, सजग हुनुहोस्। बिस्तारै खुट्टाका औँला, हातका औँलाहरू चलाउनुहोस्। बिस्तारै कम्मर, पिठ्यौँ, शिर, सम्पूर्ण शरीर बिस्तारै चलाउनुहोस्। एउटा लामो सास लिनुहोस् अनि बिस्तारै बाहिर फाल्नुहोस्। शरीरलाई एकपटक तन्काउनुहोस्। आँखा नखोलिकन आरामदायक आसनमा बस्नुहोस्। यसरी आरामपूर्ण अवस्थामा बस्नुहोस् अनि पूर्ण शिरदेखि पाउसम्म आफ्नो शरीरलाई अवलोकन गर्नुहोस् अनि आफूले लिँदै गरेको श्वास अनि फाल्दै गरेको श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। अब बिस्तारै यही श्वाससँगै हामी ओमको उच्चारण गर्दैछौँ। म सँगसँगै ओमको उच्चारण गर्नुहोस्। ओ आफूलाई विश्रामको स्थितिमा ल्याउनुहोस्।
आफूले लिँदै गरेको एवं फेक्दै गरेको सासमा ध्यान दिनुहोस्। अब सम्पूर्ण संसारको कल्याणको लागि श्लोकको पाठ गर्दै श्लोकको समाप्तिसँगै आफ्नो दुवै हात रगडेर आँखामा लगाउनुहोला अनि बिस्तारै आँखा खोल्नुहोला। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखवाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। अब आफ्नो दुवै हातलाई रगडेर आँखामा लगाउनु होला अनि मन्द मुस्कानसँगै आँखा खोल्नु होला। धन्यवाद। जय श्री राधे कृष्ण।